अब हामी जवान मानिसका खतराहरूको विषयमा आजको दिनभरि हामी समय बिताउनेछौँ। जवान मानिसको जीवनमा कस्तो खालको खतराहरू आउँछ, कस्तो खालको परीक्षाहरू आउँछ, जवान मानिसहरूले सामना गर्नुपर्ने पासोहरू र परीक्षाहरू अथवा चाहिँ खतराहरू यिनै हुन्। यहाँनिर हामी 5वटा खतराहरू देख्छौँ। तपाईँले 1मा हेर्नुभयो भने घमण्ड, 2मा सुखविलासको मोह, 3मा विचारविहीनता, 4मा ईसाई विश्वासको अवहेलना अनि 5मा तपाईँले मानिसको धारणाको डर पाउनुहुन्छ। अनि यी कुराहरू चाहिँ जवानहरूको लागि पासोहरू हुन्। अनि पासोहरूमा हामी पढ्नदेखि होसियारी हुनुपर्छ। यी खतराहरूको बारेमा हामीलाई थाहा हुनुपर्छ। तपाईँ र म खतरामा छौँ भन्ने कुरा हामीले जान्नुपर्छ। जवानहरू हामी स्वतन्त्र छैनौँ। जवानहरू हामी जता पाए त्यतै कुद्न सक्दैनौँ। हाम्रो शरीरको बलले दियो भन्दैमा हामी जता पाए त्यतै हाम फाल्न सक्दैनौँ। हाम्रो लागि खतराहरू छ। अनि हाम्रो लागि पासोहरू यिनै हुन्: घमण्ड, सुखविलासको मोह, विचारविहीनता, ईसाई विश्वासको अवहेलना, मानिसको धारणाको डर। अनि आउनुहोस् हामी यसलाई एक एक गरी हेर्नेछौँ र अबको सेसनमा आधी घण्टा म विशेष गरी यो घमण्डको विषयमा समय बिताउनेछु। जवान मानिसहरूको पहिलो खतरा घमण्ड। हामी यो घमण्डभित्र पहिलो कुरा हामी हेर्छौँ, घमण्डको आरम्भ कहाँबाट भयो, घमण्डको सुरुवात कहाँबाट भयो, यो घमण्ड भन्ने चिज कहाँबाट आयो। घमण्ड संसारको सबैभन्दा पुरानो पाप हो। संसारको सबैभन्दा पुरानो पाप र सुरुमा गरिएको पाप के हो? घमण्ड हो। अझै हामीले यसलाई गहिरिएर हेर्यौँ भने घमण्ड संसारको सृष्टि हुनुभन्दा अगाडिदेखि सुरु भएको पाप हो। यो त वास्तवमा संसारको सृष्टि हुनुभन्दा अगाडिको पाप हो। शैतान र उसका दूतहरू घमण्डद्वारा के भए? पतित भए। शैतानले घमण्ड गर्यो अनि घमण्डद्वारा शैतान र शैतानसँग भएका केही दूतहरू घमण्डको कारणले पतित भयो। घमण्डको सुरुवात धेरै अगाडिदेखि नै भएको र यो शैतानबाट सुरु भयो। यसकारण हामीलाई यशायाको पुस्तकमा हेर्यौँ भने यशायाको पुस्तक 14 अध्यायको 12 देखि 15 पदमा त्यहाँनिर चाहिँ स्पष्टसँग बताएको छ। यहाँनिर यसरी लेखिएको छ यशायाको पुस्तक 14 को 12 मा, हे बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिएस? तैले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरू भन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पो भन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु। तर त चिहानसम्म खादलको तल्लो गहिराईसम्म होच्याइस्। अनि हामी यहाँनिर चाहिँ यसैया 14 अध्यायमा हेर्यौँ भने यहाँनिर चाहिँ विशेष गरी एकजना राजालाई यो कुरा भनिरहेको छ। बेबिलोनको राजाको विरुद्धमा यो कुरा भनिरहेको छ। तर यहाँनिर चाहिँ हामी हेर्यौँ भने यो खण्डले हामीलाई शैतानको विषयमा पनि बताउँदछ। त्यो राजालाई परिचालन गर्ने, राजाभित्र रहेर परिचालन गर्ने त्यो राजाले एउटा स्वर्गबाट खसेको दूत शैतानको प्रतिनिधित्व गरिरहेको छ। अनि यहाँनिर चाहिँ यो खण्डले हामीलाई कसरी शैतान स्वर्गबाट पतित भयो भन्ने कुरालाई पनि देखाउँछ। शैतान घमण्डले फुले। शैतानले सोच्यो कि परमेश्वर भन्दा माथि मेरो सिंहासन म खडा गर्नेछु, परमेश्वर बराबर हुनेछु। अनि उसको घमण्डको कारणले शैतान स्वर्गबाट पतित भयो। अनि घमण्डको आरम्भ हामी हेर्यौँ भने हामी के देख्छौँ? त्यो शैतानबाट आरम्भ भएको छ। यसकारणले शैतानलाई घमण्डको स्रोत पनि हामी मान्दछौँ। अनि शैतानबाटै के भयो? यो घमण्डको आरम्भ भयो। अब मानिस जातिमा अब यो घमण्ड कसरी सुरुवात भयो त? जब आदम र हव्वालाई परमेश्वरले बनाउनु भयो उत्पत्तिको पुस्तकमा, अनि बनाइसकेपछि परमेश्वरले आदम र हव्वालाई अदनको बगैँचामा राख्नुभयो र परमेश्वरले भन्नुभयो कि सबै सृष्टिका सबै कुराहरूमाथि तिमीहरूले अधिकार गरून्। अनि उनीहरूलाई सबै कुराको अधिकार दिएको थियो। सबै सृष्टिमाथि अधिकार गर्ने त्यो अधिकार परमेश्वरले आदम र हव्वालाई दिनुभयो र परमेश्वरले भन्नुभयो बगैँचाको सबै फलहरू तिमीहरूले खानु, तर एउटा रुखको फल नखानु,
चाहिँ असल र खराबको ज्ञान दिने रुखको फल नखानु भनेर परमेश्वरले आफूमाथि यी मानिसहरूको अधिकार छैन भन्ने कुरालाई प्रष्ट पार्नुभयो र त्यो देखाउनु भयो। आदम र हव्वाले सबै अधिकार पाएका थिए र तर आदम र हव्वाले परमेश्वरमाथिको अधिकार प्राप्त गरेका थिएनन्। उनीहरू पनि परमेश्वरको अधीनतामा बस्नु पर्थ्यो र परमेश्वरको आज्ञा अनुसार उनीहरू चल्नु पर्थ्यो। तर उनीहरूले सृष्टिका सबै कुरामाथि अधिकार गर्ने त्यो अवसर परमेश्वरले दिनुभएको थियो। तर आदम र हव्वालाई त्यो व्यवस्था चित्त बुझेन। उनीहरूलाई त्यो व्यवस्था उनीहरूको हितको लागि हो भन्ने कुरा उनीहरूलाई थाहा भएन। उनीहरूले शैतानको बहकाउने आवाजलाई सुने र त्यसमाथि विश्वास गरे। शैतानले के भन्यो? परमेश्वरले के भन्नुभएको छ? अनि हव्वाले के अरे परमेश्वरले सबै कुरा खानु भन्नुभएको छ, यो रुखको फल नखानु भन्नुभएको। परमेश्वरले किन भन्नुभयो थाहा छ? परमेश्वरले यो खायो भने तिमीहरू परमेश्वर जस्तै हुन्छ। यसकारणले परमेश्वरले तिमीहरू चाहिँ परमेश्वर जस्तै भएको देख्न चाहनुहुन्न। तिमीहरू साँच्चै नै परमेश्वर जस्तै हुने हो भने तिमीहरूले यो रुखको फल खानुपर्छ। त्यति नै बेला हव्वाले त्यो रुखको फल हेरिन्, खानलाई रहर लाग्दो देखिन्, बुद्धि पाउनलाई चाह गर्नु पर्ने जस्तो देखिन्। अनि उनीहरूले परमेश्वरको आज्ञाको विरुद्धमा गएर त्यो फल टिपेर खाए। अनि हव्वाले मात्र खाएनन्, आदमले पनि खाए। र दुवैले के गरे? पाप गरे र परमेश्वरको विरुद्धमा उनीहरूले पाप गरे। वास्तवमा त्यहाँनिर के थियो भन्दाखेरि उनीहरू परमेश्वरको अधिकारलाई इन्कार गरे, उनीहरू घमण्डी भए, उनीहरू परमेश्वर जस्तै हुन चाहे र उनीहरूले परमेश्वरले दिनुभएको त्यो आज्ञालाई तोडे। अनि मानिसको जीवनमा त्यसरी घमण्डले प्रवेश गर्यो, त्यसरी घमण्ड मानिसको जीवनमा आयो। अनि त्यही घमण्डले आदम र हव्वालाई अदनको बगैँचाबाट निकाल्यो। अनि त्यही घमण्डले अनि त्यही पापले आदम र हव्वाको जीवनमा मृत्यु ल्यायो, विद्रोह ल्यायो, दुष्टता ल्यायो, पाप ल्यायो। अनि यसरी मानिसको जीवनमा घमण्ड के भयो? प्रवेश भयो। अब आदमदेखि जन्मेका सबैजना जन्मैदेखि त्यो घमण्ड बोकेर आउँदछ। प्रियहरू, सबैजना पापमा जन्मिन्छ। हामीलाई भजन सङ्ग्रह 51 राजा दाउदले भन्नुहुन्छ, म त आमाको गर्भदेखि नै के थिए? पापी थिए। पाप लिएर जन्मिन्छ अनि त्यो घमण्ड लिएर जन्मिन्छ। अनि यसरी मानव जीवनलाई त्यो घमण्डले के गरेको छ? सञ्चालन गरेको छ। अनि त्यो जन्मिएदेखि नै त्यो बालक एउटा घमण्डी स्वभाव लिएर जन्मिएको हुन्छ र घमण्डले मानव हृदयलाई के गरेको छ भन्दाखेरि समातेर राखेको छ। अनि यसरी के भयो? सबै मानिसमा घमण्डले प्रवेश गर्यो। तर यो घमण्डले अझै ठुलो आक्रमण जवान मानिसहरूको जीवनमा गर्दछ। किन भन्दाखेरि जवानी जीवन यस्तो समय हो जहाँनिर तपाईँसँग बल हुन्छ, जहाँनिर तपाईँसँग क्षमता हुन्छ, जहाँनिर तपाईँसँग सबै कुरा गर्ने खुबी हुन्छ। अनि ती सबै कुरालाई भएको मानिसले ती सबै कुरा चलाउने परिपक्वता चाहिँ हुँदैन। अनि त्यही अवस्थामा यो घमण्डले ठुलो प्रभाव पार्दछ। अनि हामी गाउँमा हेर्छौँ जवान मानिसहरूमा घमण्डको खतरा। चाहे तपाईँले स्वीकार गर्नुहोस् या नगर्नुहोस्, चाहे तपाईँले भन्नु होला म घमण्डी छैन, बिल्कुलै घमण्ड गर्दिनँ मैले, तर कता न कता तपाईँ र मेरो हृदयमा त्यो घमण्ड रहिरहेको हुन्छ। तपाईँ र मसँग भएको सीमित ज्ञानमा हामी घमण्ड गर्छौँ। घमण्ड त्यस्तो मान्छेले गर्छ जोसँग अल्प ज्ञान छ, सीमित ज्ञान छ। तर जवानहरू जोसँग सीमित ज्ञानहरू हुन्छ अनि जवानहरूसँग सीमित ज्ञानको के गर्छौँ? घमण्ड गर्छौँ। अनि त्यसपछि हामीसँग भएका बलहरू, हामीसँग भएका सामर्थ्यहरू जवानहरू घमण्ड गर्दछन्। उनीहरूले अरूलाई महत्त्व दिँदैन। जवानहरूले भन्दछन्, वृद्धहरूले केही बुझ्दैन, मेरो आमाले केही बुझ्नुहुन्न, मेरो बाबाले केही बुझ्नुहुन्न। जसले केही बुझ्नुहुन्न भनेको छ नि त्यही व्यक्तिले बुझेको छैन वास्तवमा। मेरो बाबाले केही बुझ्दैन, मेरो आमाले केही बुझ्दैन, लट्टु हुनुहुन्छ, पढेकै होइन उहाँहरू, स्कुलको मुखै देखेका होइनन्। अनि देख्नेहरूले चाहिँ के गरिरहेका छन् त? पढ्नेहरूले चाहिँ के गरिरहेका छन् त? अनि तपाईँले त्यसरी गर्नु कि तपाईँले त्यो बुद्धिमान मान्नुहुन्छ, तपाईँ ज्ञानी मान्नुहुन्छ? तर जवानहरू त्यस्तै हुन्छ। हामी आफ्नो सीमित ज्ञानहरूमा घमण्ड गर्छौँ, हाम्रो सीमित बलहरूमा घमण्ड गर्छौँ। हामी जवानहरू आफ्नो सीमित खुबीहरूमा घमण्ड गर्छौँ। हामी सोच्छौँ कि हामीलाई कसैको सहायता र सहारा चाहिँदैन।
लट्ठी टेकेर हिँड्नेहरूलाई सहारा चाहिन्छ। म जवान हो, मलाई कसैको सहारा चाहिँदैन। तपाईँ र मसँग भएको सीमित ज्ञानले हामी अझै घमण्ड गर्छौँ कि मलाई कसैले सिकाउनु पर्दैन। अरे बा, मैले सिकेको छैन र मैले जानेको छैन, मलाई कसैले बताउनु पर्छ न। जब अगुवाले तपाईँले केही परामर्श दिनुहुन्छ, जब तपाईँको अभिभावकले तपाईँले केही भन्नुहुन्छ, अरे बाबा केटाकेटी सम्झेको मलाई बच्चै सम्झेछ क्या हो, म त जवान भइसकेँ, अब म मेरो आफ्नो जीवनको निर्णय आफै लिन सक्छु, मलाई भनिराख्नुपर्छ र केटाकेटीलाई जस्तो। वास्तवमा यस्ता सोचहरू घमण्ड हो, घमण्ड हो। मैले यहाँनिर चाहिँ घमण्डको कुरा गरिरहेको मैले यति पढेको छु, मैले उति पढेको छु भन्ने कुरालाई जोड दिइराखेको छैन। तपाईँले पढ्न सक्नुहुन्छ, तपाईँको बाबा आमाले भन्दा बेसी तपाईँले पढ्न सक्नुहुन्छ, तपाईँको वरिपरि भएका साथीहरूले भन्दा तपाईँले धेरै पढ्न सक्नुहुन्छ। तर यो नसोच्नुहोस् कि तपाईँले सबै एक्लै गर्न सक्नुहुन्छ, सधैँ तपाईँले सही निर्णय लिन सक्नुहुन्छ, सधैँ तपाईँ सही मार्गमा चल्नेछ, यो नसोच्नु। यो सोच्नु तपाईँको घमण्ड। अनि मैले यसैको विषयमा कुरा गर्दैछु। हामी जवानहरू, हामीलाई लाग्छ वृद्धहरूले हाम्रो कुरा बुझ्दैन, वृद्धहरूले हाम्रो कुरा बुझ्दैन, यी बुढापाका आमाहरूले हाम्रो कुरा बुझ्दैनन्। हामी अहिले 21औं शताब्दीका मानिसहरू, अब उहाँहरू चाहिँ 18औं शताब्दीका मानिसहरू जस्तो हुनुहुन्छ, उहाँहरूले केही बुझ्दैन। यी सबै भन्नु के हो? सबै भन्नु घमण्ड हो। प्रियहरू, जवानहरूलाई घमण्डले आक्रमण गर्छ। अनि जवानी अवस्थामा किन अझै बेसी आक्रमण गर्छ थाहा छ? हामीसँग, मैले भने नि, हामीसँग बल हुन्छ, हामीसँग क्षमता हुन्छ, हामीसँग खुबी हुन्छ, तर हामीसँग भएका बल, क्षमता र खुबीलाई परिपक्वतामा चलाउने हामीसँग त्यो परिपक्वता हुँदैन। हामीसँग अपरिपक्वता हुन्छ, अनि त्यो अपरिपक्वताको अवस्थामा हामी बेसी घमण्ड देखाउँछौँ। आफ्नो बाबा आमाले सम्झाउँदै गर्दाखेरि, बुझाउँदै गर्दाखेरि ती कुराहरूलाई इन्कार गर्दै, मेरो बुबाले आमाले बुझ्दैन भन्ने जवानहरू तपाईँले देख्नुभएको छ? तपाईँको साथीभाइहरू मध्ये तपाईँले देख्नुभएको छ? त्यसो भए घमण्ड हो। यदि तपाईँले गर्नुहुन्छ भने तपाईँले घमण्ड गर्दै हुनुहुन्छ। अर्को घमण्डी सोच चाहिँ के हो भन्दाखेरि म स्वतन्त्र छु, त्यो पनि घमण्ड हो। प्रियहरू, जवानहरू धेरैले के गर्छन्? म स्वतन्त्र छु, मैले जे गरे पनि हुन्छ, मलाई स्वतन्त्रता चाहियो। अनि यो अहिले यो संसारको माहौलमा, संसारको ट्रेन्डमा पनि यो चलिरहेको छ, स्वतन्त्रता, फ्रिडम फ्रिडम फ्रिडम। म कहाँ जाने कहाँ नजाने मलाई मेरो बाबा आमाले भन्नु पाउँदैन, भन्नु हुँदैन। म मेरो इच्छाले म जहाँ जाने आउने म गर्न पाउनुपर्छ। स्वतन्त्रता, यो स्वतन्त्रता खोज्नु पनि एउटा घमण्ड हो। अनि धेरै जवानहरूलाई त्यही चाहिन्छ। अनि पास्टरले मेरो कपालको विषयमा किन कुरा गर्नु पर्यो? पास्टरले मेरो जीवनको विषयमा किन कुरा गर्नु पर्यो? पास्टर म गएको ठाउँको विषयमा किन कुरा गर्नु पर्यो? को हो र पास्टर? म मेरो जीवनको मालिक म नै। म जसरी चाहन्छु म जिउन पाउनुपर्छ, मेरो बाबा आमाले केही भन्न पाउँदैन। म जसरी चाहन्छु म जिउन पाउनुपर्छ, मेरो चर्चको पास्टरले केही भन्न पाउँदैन। म तपाईँहरूलाई सुरुको सेसन याद दिलाउन चाहन्छु। परमेश्वरले 3वटा अधिकारहरू स्थापना गरिदिनु भएको छ। तपाईँको घरमा तपाईँको अभिभावक, चर्चमा अगुवा र चाहिँ मण्डलीमा पास्टर, आत्मिक रेखदेख गर्ने, र यो देशमा कानुनी अधिकारीहरू। के बाइबलले तपाईँलाई स्वतन्त्रताको विषयमा बताउँछ र? हामी कहीँ पनि स्वतन्त्र छैनौँ, बिल्कुलै छैनौँ। यदि तपाईँ साँच्चै नै स्वतन्त्र चाहनुभयो भने तपाईँको विचारको दासत्वमा तपाईँ हुनुहुन्छ। तपाईँ त्यो स्वतन्त्रताको विचारको दासत्वमा तपाईँ हुनुहुन्छ। स्वतन्त्रता हुनुपर्छ भन्ने त्यो खालको मानसिकताको दासत्वमा तपाईँ हुनुहुन्छ। यस कारणले प्रियहरू, जवानहरू, तपाईँ र मैले ख्याल गर्नुपर्छ। तपाईँ र मेरो खतरा, तपाईँ र मेरो जोखिम घमण्ड। अनि घमण्डले हामीलाई अरूको परामर्शलाई घृणा गर्ने, अरूको सरसल्लाहलाई इन्कार गर्ने, बाबा आमाले दिनुभएको सरसल्लाहलाई नमान्ने, त्यसलाई बेवास्ता गर्ने बनाउँछ। घमण्डले तपाईँ र मलाई आफ्नै निर्णयमा अडिग रहने तुल्याउँछ। र यी सबै कुरा तपाईँ र मेरो लागि खतरा हो। हामीले यसमा ध्यान दिन आवश्यक छ। तपाईँ र म यो खतरादेखि होसियारी हुन आवश्यक छ। बाइबलमा हामी उदाहरण हेऱ्यौँ भने बाइबलमा हामी 2 जना व्यक्तिको घमण्डको विषयमा हामी हेर्नेछौँ। धेरै छ, तर यो 2टा व्यक्तिको जीवनमा हामी हेर्नेछौँ। पहिला चाहिँ हामी पहिलो राजा 12 अध्यायमा रहबामको विषयमा हामी पाउँछौँ। अनि यो पहिलो राजा 12 अध्याय सम्भवतः तपाईँहरू पुरानो करार पढ्ने जवानहरू हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छ होला पहिलो राजा 12 अध्यायमा के भइरहेको छ।
पहिलो राजा 12 अध्यायमा हामी हेर्यौँ भने त्यहाँनिर चाहिँ सोलोमन राजा मरिसकेको हुन्छ। अनि सोलोमन राजा मरिसकेपछि सोलोमन राजाको छोरा रहबाम हुन्छ। अनि रहबामको पालामा त्यहाँनिर चाहिँ एरोबाम र अनि त्यसपछि यारोबामसँगै अरू मानिसहरू चाहिँ रहबामको अगाडि आउँदछन् र उनीहरूले भन्दछन् कि तपाईँको बुवाले हामीलाई जुन भारी बोकाउनु भएको थियो, तपाईँले यदि त्यो भारीलाई हलुको बनाइदिनुहुन्छ भने हामी तपाईँको जीवनभर तपाईँको सेवा गर्न तयार छौँ। अनि रहबामले के गरे? रहबामले आफ्नो बुबालाई सरसल्लाह दिने, परामर्श दिने परामर्श दिने वृद्ध मानिसहरूको कुरालाई रहबामले मानेनन्। ती वृद्ध मानिसहरूले भनेका थिए यी मानिसहरूको कुरा सुन्नुहोस् र यी मानिसहरूले तपाईँको सेवा गर्नेछ। तर वृद्ध मानिसहरूको कुरा सुनेनन् रहबामले के गरे? रहबामले आफ्नै उमेरमा हुर्केका जवानहरूसँग गएर उनीहरू परामर्श लिए र ती जवानहरूले भने तपाईँले यिनीहरूमाथि अझै गोरुको जुवा तपाईँले बोकाइदिनुहोस्। अनि रहबामले के गर्छन्? रहबामले त्यही जवानहरूले दिएको सल्लाहमा गएर त्यही भन्छन्। अनि तपाईँलाई थाहा छ त्यसको नतिजा के हुन्छ? राज्य 2 भागमा विभाजन हुन्छ। इजरायल राज्य अब यहुदा र इजरायल राज्य 2वटा राज्यमा टुक्रिन्छ। रहबाम एकतिर यहुदाको राजा हुन्छ भने यारोबामले 10वटा कुललाई लिएर फेरि इजरायलको राजा हुन्छ। अनि यहाँनिर हामी यारोबामको घमण्डलाई देख्छौँ। यारोबामले सोचेको थियो यी वृद्धहरूको परामर्श काम लाग्ने छैन, मैले जवानहरूको कुरा सुन्नुपर्छ, मेरो उमेरका मानिसहरूको कुरा सुन्नुपर्छ। तपाईँले सोच्नु होला मेरो साथीहरूले भनेको कुरा मैले सुन्नुपर्छ, मेरो बाबा आमाले कुरो बुझ्दैन, मेरो साथीले कुरो बुझ्छ। हो, मेरो साथीहरू म जस्तै छन्, उनीहरूले मेरा कुरा बुझ्छन्, उनीहरूले मलाई राम्रो परामर्श दिन सक्छन्। तपाईँले वृद्धहरूको परामर्शलाई इन्कार गरेर आफ्नो साथीहरूको कुरा सुन्नुहुन्छ। प्राय जवानहरू यस्तै हुन्छ। तर प्रियहरू, तपाईँहरू होसियार हुनुहोस्। अर्को हामी उदाहरण देख्छौँ हराएको छोराको दृष्टान्तमा। हामी लुका 15 अध्याय हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ हराएको छोराको दृष्टान्त। अनि हराएको छोराको दृष्टान्त तपाईँ सबैले थाहा छ। मैले बाइबल पल्टाएर पुरै त्यहाँनिर चाहिँ 15 अध्याय पढ्नु पर्दैन पक्कै पनि। यो चाहिँ एकदम फेमस, एकदमै प्रख्यात दृष्टान्त हो। हराएको छोराले ऊ आफ्नो बाबाको अधीनमा बस्दै थियो, बाबाको घरमा बसिरहेको थियो। अनि उसले आफ्नो बाबाको अधीनतालाई, बाबाको अधिकारलाई, आफ्नो बाबाको घरमा आनन्द साथ रहने कुरालाई उसलाई पाछेन। उसले के सोच्यो? म किन बाबाको सधैँ अधीनमा रहिरहनु? अब मेरो जीवन म आफै जिउँछु, म आफ्नो मालिक आफै हुन्छु, म कसरी चल्ने, म कसरी हिँड्ने म आफै निर्णय गर्छु। म बाबाको अधीनमा बस्दिनँ, बाबाको साथमा बस्दिनँ। उसले आफ्नो बाबासँग भन्यो मेरो हिस्सा दिनुहोस्, मेरो भाग दिनुहोस्, म मेरो तरिकाले जिउन चाहन्छु, म आफ्नो तरिकाले जिउन चाहन्छु। आफ्नो सबै हिस्सा लिएर गयो। अनि गइसकेपछि उसले आफ्नो सारा सम्पत्ति, आफ्नो सारा हिस्सा उसले मोज मजामा, रमाइलोपनमा, उसले मूर्खतामा उडायो। जब सुँगुरको चारो खानु पर्यो त्यसपछि त्यो कान्छो छोराको बुद्धि बल्ल पलायो। सायद म मेरो बुवाको घरमा बसेको भए, बुवाको घरमा शान्तसँग बसेको भए म यो अवस्थामा हुने थिएन। अब म गएर बुवाको छोरा नभए पनि म बुवाको नोकर भए पनि भएर बस्छु। उनी फर्केर आए। उनको बुद्धि कहिले पलायो? जब सुँगुरको चारो खानु पर्यो। प्रियहरू, बाइबलमा पनि हामी देख्छौँ घमण्डको अर्थ खालि म यो मेरो यति पढाइ छ, मेरो यति छ भन्ने कुरामा होइन। तर घमण्डी सोच चाहिँ अझै तपाईँ र मेरो हरेक कुरा गढेको हुन्छ। घमण्डी सोचले हामीलाई बहिरो बनाउँछ, घमण्डी सोचले हामीलाई अन्धो बनाउँछ, घमण्डी सोचले हामीलाई बहिरो बनाउँछ। के को लागि बहिरो? तपाईँ र मैले परमेश्वरका हक्कीहरू, तपाईँ र मैले वृद्ध परिपक्व मानिसका हक्कीहरू सुन्नदेखि बहिरो बनाओस्। खोल्नुहोस् तपाईँका कानहरू। साँच्चै नै यस्तै सोचहरू, यस्तै कुराहरूले तपाईँलाई सताइरहेको छ भने, यस्तै कुराहरूमा तपाईँ हुनुहुन्छ भने ती तपाईँको लागि खतरा हो। खतरादेखि भाग्नुहोस्, घमण्डदेखि सावधान हुनुहोस्। तपाईँको आफ्नो क्षमता, आफ्नो बल, आफ्नो ज्ञान, आफ्नो सुन्दरता, आफ्नो चलाखीपनको घमण्ड नगर्नुहोस्। ती सबै बितेर जानेछ। तपाईँका क्षमताहरूले एक दिन काम गर्ने छैन, तपाईँका बलहरू घटेर जानेछ।
तपाईँका ज्ञानहरू पनि बिस्तारै बिस्तारै तपाईँको मनस्पटलबाट अन्तर्स्करणबाट हराउँदै जानेछ। तपाईँले बिर्सन थाल्दै जानुहुन्छ ती कुराहरूलाई। तपाईँको सुन्दरता ओइलिएर जानेछ। तपाईँले यी सबै कुराको घमण्ड नगर्नुहोस्, घमण्डदेखि भाग्नुहोस्। तपाईँले आफूले उपलब्धि गरेका कुनै पनि कुरामा घमण्ड नगर्नुहोस्। त्यो उपलब्धि सधैँभरि रहनेवाला छैन। ती उपलब्धिहरू एक दिन नष्ट भएर जानेछ। जब तपाईँले आफूलाई चिन्नुहुन्न नि, अनि तपाईँले संसारलाई चिन्नुहुन्न नि, अनि तपाईँले घमण्ड गर्नुहुन्छ। वास्तवमा घमण्ड गर्ने मान्छेले आफूलाई चिनेको छैन। उसले आफूलाई एउटा भ्रममा राखेको छ कि संसारमा म जति बुद्धिमानी, संसारमा म जति सुन्दर, संसारमा म जति बलवान, संसारमा म जति खुबीवान, संसारमा म जति क्षमावान कोही पनि छैन। वास्तवमा घमण्डी मान्छेले आफूलाई चिनेको छैन। आफूलाई चिन्ने मान्छेले घमण्ड गर्दैन। तर जसले आफूलाई चिन्दैन त्यस मान्छेले के गर्छ? घमण्ड गर्छ। र जब तपाईँ उमेर बढ्दै जानुहुन्छ, जब तपाईँले आफैलाई चिन्दै जानुहुन्छ, जब तपाईँले आफ्नो क्षमताहरूलाई निहाल्दै जानुहुन्छ, जब तपाईँले आफ्नो सुन्दरता गुमाउँदै जानुहुन्छ, जब तपाईँले आफ्नो क्षमता गुमाउँदै जानुहुन्छ, जब तपाईँले आफ्नो बल ह्रास हुँदै गएको तपाईँले देख्नुहुन्छ, जब तपाईँले आफ्नो दिमागले स्मरण गर्न नसकेको अवस्था तपाईँले भोग्दै जानुहुन्छ, तपाईँलाई थाहा हुनेछ तपाईँ को हो, तपाईँको क्षमता के हो। तपाईँसँग ती सबै कुरा रहिरहने छैन। यसकारण घमण्डलाई के गर्नुहोस्? फाल्नुहोस्। घमण्डदेखि सावधान हुनुहोस्। घमण्डलाई आफ्नो जीवनबाट हटाउनुहोस्। तपाईँ र मलाई अज्ञानताले, तपाईँ र मलाई अबुझाइले गर्दा घमण्डतिर डोर्याउँछ। र जब हामी बुझ्दै जान्छौँ वास्तवमा हामीले गर्ने घमण्डका कुरा सबै मूर्ख हुन्, सबै कुरा। यसकारण हामी घमण्डदेखि भाग्नुपर्छ र यस्ता घमण्डी सोचको विरुद्धमा हामी लड्नुपर्छ। अनि हामी अगाडि हेर्नेछौँ घमण्डका विरुद्धमा, यस्ता घमण्डी सोचहरूका विरुद्धमा तपाईँ र मैले लड्नको लागि के कुरालाई याद गर्नुपर्छ। हामी 1 नम्बरमा हेरौँ। याद गर्नुहोस् कि धर्मशास्त्रमा नम्र हुनुको लागि कति धेरै पटक आज्ञा गरिएको छ। बाइबलमा हामीलाई बारम्बार घमण्डी होइन नम्र हुनको लागि बताइएको छ। र घमण्डी हुने मानिसको विरुद्धमा बाइबलले बारम्बार बताउँदछ। तपाईँ घमण्डी सोचदेखि तपाईँ परीक्षित हुनुभएको छ भने, तपाईँ सङ्घर्ष गर्नुभएको छ भने यी कुराहरूलाई याद गर्नुहोस्। बाइबलले नम्रतालाई कति माथि गरी उचाल्छ, बाइबलले नम्रतालाई कति जोड दिन्छ। रोमी 12:3 यसरी लेखिएको छ, जसले आफूलाई जस्तो सम्झिनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। तपाईँले आफैले आफूलाई अति असल, अति राम्रो, अति बलवान सबै कुरा जान्ने त्यसरी नसोच्नुहोस्। हामी परमेश्वरको दृष्टिकोणमा हामी आफैलाई हेर्नु आवश्यक छ। पहिलो कोरिन्थी 8:2 भन्दछ, यदि कसैले केही जान्दछु भने ठान्छ भने उसले जति जान्नुपर्ने हो त्यति जानेको हुँदैन। मैले अघि नै भनिसकेँ, जसले जानेछु भनेछ नि उसले वास्तवमा जानेछु भनेर घमण्ड गर्ने मानिसले वास्तवमा उसले जान्नुपर्ने कुरा जानेको छैन। उसले जानेको भए वास्तवमा ऊ नम्र व्यक्ति हुने थिए। मलाई आफैलाई अनुभव छ, म जवान हुने बेलामा, जवान सङ्गति सञ्चालन गर्ने बेलामा, भर्खर जवानमा आउने बेला मसँग ठुलो जोस र घमण्ड थियो। अरू जवानहरूभन्दा म अगाडि छु, म केही जिम्मेवारी वहन गर्ने भएको छु, अरूले भन्दा 2-4 कुरा मैले बुझेको छु, अरूले भन्दा 2-4 कुरा मैले 2-4 बाइबल मैले पढेको छु। तर जब त्यो परमेश्वरको वचनको समुद्रमा डुब्ने अवसर पाएँ नि, त्यसपछि मैले आफूलाई महसुस गरेँ वास्तवमा मैले त्यो समुद्रको एउटा ढुङ्गा, एउटा मोती पनि निकाल्न सकेको छैन। प्रियहरू, जब तपाईँले पढ्दै जानुहुन्छ, जब बुझ्दै जानुहुन्छ, तपाईँ ज्ञानले भरिँदै जानुहुन्छ, परमेश्वरको ज्ञानले तपाईँले आफूलाई नम्र बनाउनुहुन्छ। मैले अझै धेरै सिक्नु छ, म अझै बढ्नु छ। पावल आफैले त भने म सिद्ध छैन, म अघि बढिरहेको छु। तपाईँ र म त को हौ? पावलको अगाडि तपाईँ र म को हौ? हामी घमण्ड नगरौँ, तर
तर हामी नम्रता धारण गरौँ। बाइबलले बारम्बार हामीलाई नम्रता सिकाउँछ। कलसी 3:12 भन्छ, तिमीहरू नम्रता धारण गर, तिमीहरूले नम्रता धारण गर, नम्रताको वस्त्र धारण गर भनेर हामीलाई पहिलो पत्रुस 5:5 भन्दछ। ए जवानहरू, तपाईँहरूको नम्रताको वस्त्र कहाँ छ? तपाईहरु मेरो घमण्डको वस्त्र फाल्ने समय आयो। तपाईहरु मेरो नम्रताको वस्त्र धारण गर्ने समय आएको छ। जवानहरू, यदि साँच्चै नै तपाईसँग घमण्डको खोल तपाईले ओढिराख्नु भएको छ भने त्यो खोल मात्रै हो, वास्तविकता त्यहाँ छैन। फाल्नुहोस् र नम्रताको वस्त्र धारण गर्नुहोस्। पहिलो कुरा याद गर्नुहोस् कि बाइबलले नम्रताको विषयमा कति बढी पटक आज्ञा गर्दछ। दोस्रो कुरा याद गर्नुहोस् कि हाम्रो प्रभु येशूले नम्रताको कति महान उदाहरण हाम्रो लागि देखाउनु भएको छ। येशूलाई हेर्नुहोस्, येशूलाई हेर्नुहोस्। गीत गाउन बहुत सजिलो छ, येशू जस्तै, हैन? येशू जस्तै हुन चाहन्छु, येशू जस्तै। येशू नम्र हुनुहुन्थ्यो। के तपाईको चाहना नम्रता छ? येशू जस्तै हुने हो भने नम्रता धारण गर्नुपर्छ प्रियहरू। भन्न सजिलो छ, गाउन सजिलो छ गीत, तर गीतको रहस्य हामीले बुझिरहेका हुँदैनौँ। कतिजनाले त्यही गीत गाउनेहरूले आफ्नो स्वरमा घमण्ड गर्छन्, आफ्नो गिटारमा घमण्ड गर्छन्। त्यो गीतले सिकाउँछ कि येशू जसरी नम्र हुनुहुन्छ हामी पनि नम्र हुनुपर्छ। प्रियहरू, त्यही माध्यमलाई के गर्छ, त्यही गीतलाई नै हामी घमण्डको कारण बनाइदिन्छौँ। वास्तवमा हामी यूहन्ना 13 हेर्यौँ भने यूहन्ना 13 हामीले येशूको नम्रताको विषयमा हामी पाउँदछौँ। येशू आफ्नो मृत्युको अघिल्लो रात उहाँ आफ्नो चेलाहरूसँग प्रभोज खानलाई उहाँ बस्नुभएको थियो। अनि उहाँले त्यो भोज खानुभन्दा अगाडि के गर्नुभयो? उहाँ उठ्नुभयो, उहाँले तौलिया लिनुभयो र उहाँले आफ्नो चेलाहरूको घुँडा धुन थाल्नुभयो र उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो 15 पदमा, जसरी मैले तिमीहरूका निम्ति गरे तिमीहरूले पनि त्यसै गर, तिमीहरूले पनि त्यसै गर। तर जवानहरू, तपाईँ र म, हामी येशू जस्तै हुन चाहने गीत गाउँछौँ, तर वास्तवमा हामी येशू जस्तै हुन चाहने अथवा येशूको नम्रतामा हामी बढ्ने हाम्रो चाहना हामीले हृदयमा राख्दैनौँ। प्रियहरू, हामी येशू जस्तै हुन आवश्यक छ। येशू जस्तै नम्रताको उदाहरणलाई पछ्याउन आवश्यक छ। फिलिपी 2:7-8 त्यहाँनिर येशूको नम्रतालाई अझै स्पष्ट रूपमा बताउँछ। आफैलाई रित्याइकन कमराको धारण गरेर तथा मनुष्य भएर उहाँ जन्मनु भयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनु भयो। येशू परमेश्वर हुनुहुन्थ्यो, उहाँ स्वर्गको सारा वैभव उहाँसँग थिए, उहाँ राजा हुनुहुन्थ्यो, उहाँसँग सबै अधिकार, सबै महिमा, सबै कुरा उहाँसँग थियो। उहाँ मानिस बनेर आफूलाई होच्याउनु भयो, मानिसको स्वरूपमा आउनुभयो। तपाईँ र मेरो पापको निमित्त उहाँले बलिदान गरेर तपाईँ र मेरो सेवा गर्नुभयो। येशूको नम्रतालाई स्मरण गर्नुहोस्। घमण्डी हुनु चाहिँ शैतान जस्तो हुनु हो, नम्र हुनु चाहिँ येशू जस्तै हुनु हो। तपाईँ को जस्तो हुन चाहनुहुन्छ? तपाईँ को जस्तो हुन चाहनुहुन्छ? तपाईँ शैतान जस्तो? हामीले भने नि घमण्ड कहाँबाट सुरु भयो? शैतानबाट होइन र अघि हेरेको। तपाईँ र म घमण्डी हुनु चाहिँ शैतान जस्तै हुनु हो, तपाईँ र म नम्र हुनु येशू जस्तै हुनु हो। तपाईँ को जस्तो हुन चाहनुहुन्छ? हामी अघि बढौँ, हामी तेस्रो कुरालाई याद गरौँ। तपाईँ र मैले घमण्डी विचारहरू हामीबाट हटाउनको लागि, घमण्डी विचारहरूको विरुद्धमा लड्नको लागि तेस्रो कुरा याद गरौँ। याद गर्नुहोस् कि संसारमा अहिलेसम्म जन्मेकाहरूमध्ये सबैभन्दा बुद्धिमान मानिस हाम्रो अगाडि कस्तो उदाहरण प्रस्तुत गरेका छन्? संसारमा सबैभन्दा बुद्धिमानी सोलोमनले के भन्दछन्? सोलोमनले भन्दछन् पहिलो राजा 3:7-8 तिनले आफूलाई सानो बालक जस्तै भन्छन्, जसलाई बाहिर कसरी जाने र भित्र कसरी आउने भनेर पनि थाहा छैन। वा आफ्नो लागि प्रबन्ध गर्न सक्दैन। सोलोमनले आफूलाई त्यसरी हेर्दछन्। प्रियहरू, सोलोमनको दाजु अब्सालोमले आफूलाई घमण्डमा उचाले र अब्सालोमले भने 2 सामुएल
15:4 मा यदि म यस देशमा न्यायाधीश नियुक्त भएको भए यस्ता मुद्दा ल्याउने हरेक मानिसको ठिक इन्साफ गरिदिने मेरो कर्तव्य हुने थियो। मलाई राम्रोसँग थाहा थियो कसरी ह्यान्डल गर्नुपर्ने, कसरी निर्णय गर्नुपर्ने, म ठिक इन्साफ गर्ने थिए। सोलोमनको दाजु अदोनियाले पनि आफूलाई घमण्डमा उचाले र यसरी भने, पहिलो राजा 1:5 मा म नै राजा हुनेछु भने आफैलाई अघि सारे। उले आफ्नै ठाउँमा अदोनिया राजा हुन कोसिस गरे अनि अदोनियाले केही मानिसहरूलाई लिएर गएर उचालेर आफैलाई राजा घोषणा गरेका छन्। तर सोलोमनले भन्दछन्, म त एक सानो बालक जस्तै छु, बाहिर कसरी जाने भित्र कसरी आउने पनि मलाई थाहा छैन। याद गर्नु सोलोमनको नम्रतालाई। प्रियहरू, तपाईले याद गर्नुहोस्, हामी अर्को व्यक्तिलाई पनि याद गरौँ। 4 मा याद गर्नुहोस् कि एलिहु कसरी नम्रता देखाएका थिए। एलिहु, तपाईले नाम सुन्नुभएको छ होला। अयुबको पुस्तक तपाईले पढ्नुभयो भने अयुबको पुस्तकमा पाउनुहुन्छ एलिहुको नाम। जब अयुब कष्टमा परे त्यहाँनिर अयुबका साथीहरू अयुबलाई परामर्श दिन आए। सबैजना आफ्नो घमण्डमा आए र सबैजनाले परमेश्वरको ज्ञानलाई गलत तरिकाले अयुबमा लागू गरे र अयुबलाई भने, अयुब तपाईको आफ्नो दुष्टताको कारणले, आफ्नो पापको कारणले तपाईले कष्ट भोग्दै हुनुहुन्छ, तपाईले पश्चाताप गर्नुहोस्, तपाईँ दुष्टतादेखि फर्कनुहोस्। सबैजनाले त्यसरी परामर्श दिए। तर त्यसमध्ये एकजना एलिहु थियो। एलिहुले कसरी भन्छ, अयुब 32:4 मा एलिहुले यसरी भन्छ, उनीहरू अयुबसँग कुरा गरुन्जेल एलिहु चाहिँ चुप लागि बसेका थिए, किनकि उनीहरू भन्दा तिनी उमेरमा साना थिए, कान्छो थिए। त्यसपछि तिनले भने, म त उमेरमा सानै छु अनि तपाईहरू पाको हुनुहुन्छ, यसकारण तपाईको सामुन्ने मेरो ज्ञान देखाउन चाहन्न र चुप लागि बसेको थिए। मैले यस्तो विचार गरे, उमेरले बोल्नुपर्छ र उमेर ढल्केकाहरूले आफ्नो बुद्धि प्रकट गर्नुपर्छ। अयुबको साथी एलिहुले यसरी भनेका थिए र एलिहु अन्तिममा मात्र बोलेको हामी अयुबको पुस्तकमा पाउँदछौँ। याद गर्नुहोस् के भनेका थिए। तपाईँ र म 2-4 कुरा जानेपछि हामी बोल्न अगाडि सर्छौँ। हाम्रो वरिपरि अरू परामर्श दिने मानिसहरू, अरू बताउने मानिसहरू हुँदाहुँदै तपाईँ र म सबभन्दा पहिला बोल्न चाहन्छौँ। हामी यो भान पाउँछौँ कि सबै कुरा मलाई थाहा छ, म बोल्नुपर्छ, अरूले सुन्नुपर्छ। तर प्रियहरू, जवानहरू, हामीले यो सोचौँ, पाकोहरू बोल्नुपर्छ। वृद्धहरू जो वचनमा खारिएका छन्, वचनको सत्यतामा जिएर अनुभव प्राप्त गरेका छन्। याद गर्नुहोस्, वचनको सत्यतामा जिएर अनुभव प्राप्त गरेका छन्। मैले अनुभवलाई जोड दिएको छैन, तर वचनको सत्यतामा जिएको अनुभवलाई। अनि उनीहरूको कुरा सुन्नुपर्छ, उनीहरू बोल्नुपर्छ। यसकारण प्रियहरू, जब तपाईँ निर्णय लिनुहुन्छ, तपाईँ आफ्नो निर्णयमा विश्वस्त नहुनुहोस्। धेरैजना जवानहरू आफ्नो निर्णयमा निश्चिन्त हुन्छ, विश्वस्त हुन्छ, मैले ठिकै सोचेछु, मैले ठिकै निर्णय गरेँ। तपाईँ विवाहको विषयमा जब निर्णय गर्नुहुन्छ, तपाईँ सोच्नुहुन्छ, आफ्नो निर्णयमा निश्चिन्त नहुनुहोस्, आफ्नो निर्णयमा विश्वस्त नहुनुहोस्। मैले पास्टरसँग सोध्नु पर्दैन, मलाई थाहा छ कोसँग मैले विवाह गर्नुपर्छ, मलाई थाहा छ को बहिनीसँग मैले विवाह गर्नुपर्छ, मलाई थाहा छ कस्तो मान्छेसँग विवाह गर्नुपर्ने छ। म निर्णय लिन सक्छु। म कहाँ म के छु र कमजोर छु र म आफ्नो निर्णय लिन सक्ने भएको छु। तपाईँ आफ्नो निर्णयमा विश्वस्त नहुनुहोस्। जवान मानिसहरू, तपाईँ सजिलै भ्रममा पर्न सक्नुहुन्छ। तपाईँको निर्णयको विषयमा अरूसँग परामर्श लिनुहोस्। यो नै नम्रताको हृदय हो, यो नै नम्रताको आत्मा हो। तपाईँ सधैँ सही हुनुहुन्छ, अरू सधैँ गलत छ भनेर तपाईँले कहिले पनि नसोच्नुहोस्। जवानहरू धेरै पटक त्यस्तो गर्छन्। जब तपाईँलाई कसैले भन्छन्, कसैले परामर्श दिनुहुन्छ, जब तपाईँलाई कसैले केही सरसल्लाह दिनुहुन्छ, तपाईँ सोच्नुहुन्छ उनीहरू सबै गलत छन्। म जे छु म ठिक छु, मैले जे सोचेछु त्यो सही छ, उहाँहरू गलत हुनुहुन्छ, उहाँहरूले मलाई गलत प्रकारले भन्नुभएको छ, उहाँहरूको परामर्शहरू, उहाँहरूको कुराहरू गलत छन्, मेरो कुरा ठिक छ। तपाईँ कहिले पनि यसरी निश्चित नहुनुहोस्। तपाईँ र म आफूलाई नम्र बनाउनु जरुरी छ। हाम्रा अगुवाहरूसँग, हाम्रा परिपक्व वृद्ध बाबा आमासँग हामीले परामर्श लिनुपर्छ। मैले यसको अर्थमा यो भनेको छैन कि ख्रिस्टमा नहुने मानिससँग
परामर्श लिनुपर्छ भन्न खोजेको होइन हो। कति व्यवहारिक कुराहरू हामी सोध्छौँ र उहाँहरूसँग पनि परामर्श लिएर अघि बढ्छौँ। तर यहाँनिर म के कुरा गर्दैछु भन्दाखेरि सत्यतामा हिँडेका मानिसहरूको परामर्शमा तपाईँ र म अघि बढ्नुपर्छ। यसकारण तपाईँको आफ्नो विचारप्रति शङ्कालु हुनुहोस्, सोच्नुहोस् कतै मैले सोचेको यो कुरा ठिक हो या बेठिक हो। मलाई ठिक जस्तो लाग्छ तर के यो ठिक हो र? तपाईँहरू शङ्कालु हुनुहोस्, गएर सोध्नुहोस्, पास्टरजी मैले यस्तो सोचिरहेको थिएँ, के यो ठिक हो? के मैले ठिक सोच्दैछु? के मैले सही कुरा सोच्दैछु? तपाईँले सोध्नुहोस्। धेरै जवानहरू आफ्नो जीवनको निर्णय गर्ने बेलामा एक्लै गर्छन् र जब त्यो निर्णयको परिणाम आउँछन् त्यसपछि रोन र कराउन थाल्छन्। त्यसपछि अब दुःख पोख्ने मान्छे चाहिन्छ, तपाईलाई निर्णय गर्ने मान्छे पनि चाहिन्छ। तपाईको गलत निर्णयलाई पोख्ने मान्छे खोजेर हिँड्ने हो। तपाईको निर्णय लिने बेलामा तपाईको निर्णय ठिक छ या छैन परामर्श लिनुहोस्। तपाईले नसोच्नुहोस् कि हाम्रो मण्डलीको अगुवा त्यति परिपक्व हुनुहुन्न, त्यति बाइबलको ज्ञानमा अघि बढ्नु भएको छ हैन, अलि कमजोर हुनुहुन्छ, उहाँले भन्दा त 2-4 बढी मैले नै बाइबल पढ जानेछु, मैले किन उहाँसँग परामर्श लिनुपर्छ? यसरी नसोच्नुहोस्। त्यो घमण्ड हो। तपाईले सोध्नुहोस्, उहाँसँग परामर्श लिनुहोस्। जवानहरू तपाईँ र मलाई परामर्शको जरुरी छ। जवानहरू तपाईँ र मलाई अरूको सरसल्लाहको जरुरी छ। जवानहरू हामी सजिलै आफ्नो इच्छाको बहावमा बग्दछौँ। तपाईँ र मैले के गर्छौँ सही नै छ भन्ने लाग्छ, तर तपाईँ र मेरो आफ्नो अभिलाषाले हामीलाई डोर्याइरहेका हुन्छ। तपाईँ र मेरो आफ्नो इच्छाले हामीलाई डोर्याइराखेका हुन्छ। तपाईँ र मलाई लाग्न सक्छ हो त्यो व्यक्ति ठिक छ, मेरो विवाहको लागि एकदम ठिक हो, राइट पर्सन हो, एकदम ठिक छ, सबै कुरा मिल्छ। तर तपाईको सोच सही नै हो कि होइन एकचोटि गएर चेक गर्नुहोस्। अनि परिपक्व मानिसलाई तपाईको जीवनलाई, तपाईको सोचलाई हेर्नको लागि निमन्त्रणा दिनुहोस्। उहाँहरूलाई भन्नुहोस् आएर हेर्नुहोस् के यो कुरा ठिक छ र, के राम्रो देखिन्छ र, के असल देखिन्छ र। प्रियहरू, खालि विवाहको विषयमा होइन, अरू जीवनका हरेक पक्षहरूमा तपाईले त्यसरी परामर्श लिनुहोस्, सोध्नुहोस्। यसकारण तपाईँ र मैले यी घमण्डका कुराहरूलाई छोड्नुपर्छ। तपाईँ र म नम्रता धारण गर्नुपर्छ र हामी सोच्नुपर्छ कि म जवानलाई वृद्धहरूको परामर्श, परिपक्व मानिसहरूको परामर्श कति महत्त्वपूर्ण छ। ती परामर्शहरूले तपाईलाई बुढेसकालको शोकदेखि बचाउनेछ। ती परामर्शहरूले तपाईलाई गल्तीदेखि बचाउनेछ। यसकारण जवानहरू निश्चिन्त नहुनुहोस्। तपाईँ सबै कुरा गर्न सक्ने, निर्णय लिन सक्ने हुनुहुन्छ भनेर निश्चित नहुनुहोस्।